विष्णु सर म एकचोटि राइट सेयरतिर जान्छु। विष्णु सर राइट सेयर के हो नेपालमा? राइट सेयर यो हाइड्रो कम्पनीको स्पेसली राइट सेयर भनौँ न अब कन्टिन्युसली दिइराखेको कतिचोटि 300% 1:3 मा दिइराखेको हुन्छ, 1:2 मा दिइराखेको हुन्छ। राइट सेयरको इम्पोर्टेन्स के हो विष्णु सर? त्यो अलिकति हजुरले मिसयुटिलाइजेसनहरू केही हुन सक्ने चान्सहरू देख्नु भएको छ विष्णु सर? अनि मिसयुटिलाइजेसन त के भन्ने हो र, तपाईँको राइट सेयर आइसकेपछि त्यो कम्पनीमै रिटेन हुने पैसा हो होइन। अब राइट सेयर के का लागि भनेर आफ्नो इन्भेस्टर्सलाई पर्पज चाहिँ डिफाइन गरेको भयो। पर्पज डिफाइन गरिसकेपछि यदि तपाईँको सेयर होल्डर्सले त्यो राइट सेयर सब्सक्राइब गर्छु भनेर चाहिँ सेयर होल्डरले डिस्क्रिप्सन दिन्छ भने मेरो हिसाबले त राइट सेयरको केसमा अझै राम्रो प्र्याक्टिसेसको कुरा गर्ने हो भने कम्पनीले इक्विटी रेज गर्ने क्रममा रेगुलेटरी इन्टिमेसन चाहिँ बढी भए पुग्छ। तपाईँको रेगुलेटरी त्यो एकदमै स्ट्रिन्जेन्ट रुल राखेर तैँले राइट सेयर ल्याउन पाउँछस् पाउँदैनस् भनेर रेगुलेटरी रेस्ट्रिक्सन्स लगाउनु पर्ने आधारहरू मैले देख्दिनँ। कम्पनीले म क्यापिटल रेज गर्न तयार छु, मेरो सेयर होल्डर्सले पैसा हाल्न तयार भयो भने म चाहिँ यति बराबरको क्यापिटल रेज गर्छु भनेर भन्छ भने चाहिँ कम्पनीले पाउनुपर्छ। अगेन त्यो राइट सेयर्समा पार्टिसिपेट गर्ने कि नगर्ने, कम्पनीले सही तरिकाले राइट सेयर मागेको हो होइन, या फेरि मेरो राइट सेयरको युटिलाइजेसन सही ठाउँमा हुन्छ हुँदैन, कुन पर्पजको लागि माग्या हो, त्यो पर्पज अचिभ गर्नको लागि मैले राइटमा पार्टिसिपेट गर्नुपर्छै पर्दैन, कम्पनीलाई मैले विश्वास गर्न सक्छु सक्दिनँ, यसको चाहिँ युटिलाइजेसन सही तरिकाले हुन्छ, उसले भनेअनुसार नै युटिलाइज गर्छ कि गर्दैन भन्ने कुराहरू फेरि अगेन तपाईँको म्याटर्स कसमा आयो त, तपाईँको एक्जिस्टिङ सेयर होल्डरमा आयो। त भनेपछि अब कुनै कम्पनीले राइट सेयर मागेको छ भने गलत माग्यो भनेर हामीले त्यसरी चाहिँ त्यो कम्पनीजहरूलाई टार्गेट गर्न चाहिँ मिल्दैन। यदि कम्पनीले राइट सेयर मागेको छ र त्यसको पर्पज चाहिँ डिफाइन्ड छैन या कम्पनीले डिफाइन गरेको पर्पजमा हामीलाई विश्वास लाग्दैन भने वी मे नट पार्टिसिपेट इन द राइट सेयर्स। हामीसँग अप्सन त छ नि त, हामीले पार्टिसिपेट नगरे पनि पायौँ। अदरवाइज कुनै कम्पनीले मागेको छ र पर्पज डिफाइन गरेको छ, त्यो चित्त बुझेको छ भने राइट सेयर माग्ने क्रममा कम्पनीलाई साह्रै रेस्ट्रिक्सन्स लगाउने विच इज रङ या राइट के हो भन्ने कुराहरू चाहिँ हामीले भनिराख्नुपर्ने आवश्यकता छैन। हो, एनालिटिकल पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले के भन्न सक्छौँ भनेर भन्दाखेरि यति बराबरको उसले कम्पनीले क्यापिटल मागे तापनि त्यो फर्दर क्यापिटल इन्भेस्टमेन्ट गरेर कम्पनीले जुन फ्युचर्समा गर्न सक्ने अर्निङ्स या सेयर होल्डरलाई फाइदा हुन्छ कि हुँदैन भनेर एनालिस्टले चाहिँ आफ्नो एनालिटिकल भ्यूहरू चाहिँ राख्न सक्यो र त्यसको बेसिसमा चाहिँ इन्भेस्टर्सले आफ्नो इन्डिभिजुअल डिसिजन लिन सक्यो। त्यो चाहिँ आफ्नो छुट्टै पाटो हो होइन। कम्पनीले राइट माग्दैमा कम्पनीलाई फाइदा नै हुन्छ भन्ने कुराहरू होइन। इन जेनरली अझै हामीले हेर्ने हो भने ग्लोबल प्र्याक्टिसमा हेर्ने हो भने कस्ट अफ इक्विटी र कस्ट अफ डेटमा चाहिँ कुन चाहिँ बेटर हुन्छ भन्ने कुराहरू हो। नर्मल कन्डिसन्समा इन्ट्रेस्ट रेट चाहिँ तपाईँको सस्तो छ भने चाहिँ कस्ट अफ डेट नै सबैभन्दा बेटर प्रोपोजिसनमा सस्तो हुन्छ भने अब कस्ट अफ डेट चाहिँ निकै हाई छ भने त्यो डेटको कस्टलाई मिनिमाइज गर्नको लागि म राइट गरेर इक्विटीको रूपमा चाहिँ म लिन्छु, पार्टिसिपेट गराउँछु आफ्नो इन्भेस्टर्सलाई र जति मैले इन्ट्रेस्ट रेट तिर्नुपर्ने हो त्योभन्दा बढी चाहिँ मैले चाहिँ तपाईँको इपिएस अर्निङबाट चाहिँ मैले कमाएर दिन सक्छु यदि तिमीहरूले इक्विटी पार्टिसिपेसन गर्यौ भने चाहिँ भनेर कम्पनीले भन्छ भने डेफिनेटली वाइ नट, त्यसमा त केही फरकै पर्दैन। त्यही भएर अब यो राइट सेयर कम्पनीले ल्यायो ल्याएन, ल्याउन पाउने कि नपाउने, रेगुलेटरले किन राइटलाई एप्रुभ गरेको होला भन्ने क्वेसनतिर जानुभन्दा पनि त्यसको पर्पज के हो र कम्पनीले त्यसलाई युटिलाइज गरेर सेयर होल्डर्सलाई चाहिँ एक्स्ट्रा बेनिफिट दिन सक्छ सक्दैन भन्ने कुराहरू पनि हुन्। अर्को चिज चाहिँ के आउँछ भन्दाखेरि कहिलेकाहीँ कम्पनीमा के आउन सक्छ, कम्पनीको समस्या परिदिन सक्छ होइन। तपाईँको कम्पनीको लिक्विडिटी कन्डिसन ठिक हुँदैन, कम्पनीलाई पैसा नभइकन त्यो कम्पनी सर्भाइभ गर्न स्थितिमै आउँदैन, सर्भाइभल क्वेसन्स आउँछ। त्यस्तो केसमा चाहिँ ऊ कम्पनीलाई बचाउनु छ भने कम्पनीले चाहिँ सेयर होल्डर्सलाई के अरे रिक्वेस्ट गर्नु बाहेक के अप्सन्स रहन्छ त?
होइन। मलाई चाहिँ क्यापिटल लिएर आउनुहोस्, क्यापिटल लिएर आउनुभयो भने यो कम्पनीको सर्भाइभल पनि हुन्छ र भविष्यमा गएर यो कम्पनीलाई सर्भाइभ गरेर म चाहिँ राम्रो तरिकाले इन्कम जेनेरेट गरेर तपाईँहरूको विश्वासलाई मैले कायम राख्छु भनेर कम्पनीले सेयर होल्डरलाई विश्वास दिलाउन सक्छ भने त कम्पनी मर्नुभन्दा त राइट सेयर लिएर आएर यदि उसले चाहिँ त्यसको सही युटिलाइजेसन गरेर भोलि बिहान कमाएर दिन सक्छ भने आज कम्पनी चाहिँ बन्द गर्नुभन्दा त त्यो नै सबैभन्दा बेटर अप्सन होला नि त। भनेपछि राइट सेयर ल्याउन पाउने कि नपाउने, दिने कि नदिने भन्ने कुराहरूमा रेगुलेटर साह्रै बदर गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म त के भन्छु भन्दाखेरि रेगुलेटरलाई त तपाईँको एजिएमले डिसिजन गरेर इन्टिमेसन मात्रै गरिदिने हो यो केसमा। रेगुलेटरसँग चाहिँ प्रायर एप्रुभल लिनुपर्छ भन्ने कुराहरू पनि आउँदैनन् हेर्नुहोस् होइन। पर्पज चाहिँ डिफाइन हुनु पर्यो, सेयर होल्डर्सको एप्रुभल चाहियो। हो कहिलेकाहीँ के कुराहरू हुन्छ भन्दाखेरि यदि चाहिँ पब्लिक सेयर होल्डर्स निकै कम छन्, प्रमोटर सेयर होल्डरहरू धेरै छन् भने चाहिँ डिसिजन चाहिँ थोप दिन्छन् होइन, पब्लिक सेयर होल्डरमा डिसिजन थोप दिन्छन् अनि त्यसपछि प्रमोटरहरूले आफूले मिलेर त्यो राइटको प्रोसिडिङ्सलाई चाहिँ मिसयुटिलाइज गर्ने र तपाईँको 80-85% चाहिँ तपाईँको प्रमोटर सेयर होल्डिङ छ भने उनीहरूले एप्रुभ गरेपछि त एजिएमले एप्रुभ गर्ने नै भयो। त भनेपछि माइनोरिटीको त कुनै इन्ट्रेस्टै तपाईँले म मान्दिनँ भनेर भन्यो पब्लिक सेयर होल्डरले भने पनि उनीहरूको लाग्ने नै भएन, उनीहरूको कुनै चाहिँ उनीहरूको अब्जेक्सन्सलाई कहीँबाट कन्सिडरेसनै हुने भएन भन्ने खालको कुरा गर्नुहुन्छ भने त्यो क्वेसन चाहिँ भ्यालिड हो। त्यो क्वेसन्सको लागि पनि माइनोरिटी इन्ट्रेस्टको प्रोटेक्सन गर्नको लागि कमसेकम पब्लिक सेयर होल्डिङबाट चाहिँ यति पर्सेन्टले चाहिँ राइटलाई एप्रुभ गर्नुपर्छ भन्ने मान्यताहरू एजिएमले एप्रुभ गर्नुपर्छ पब्लिक पार्टबाट भन्ने कुराहरू चाहिँ केही कन्डिसन्सहरू ले डाउन गर्यो र प्रमोटरले जे मन लाग्यो त्यही गर्न सक्दैन भन्ने खालको यस्तो खालको रेस्ट्रिक्सन्सहरू हामीले लगाउन सक्छौँ। अदरवाइज तपाईँको दिने कि नदिने भन्ने कुरामा त रेगुलेटरी रेस्ट्रिक्सन्स लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन। सुप्रिम बडी भनेको कम्पनीको जेनरल सेयर होल्डरहरू हो के। जेनरल सेयर होल्डरहरूले जे डिसाइड गर्छ त्यो हुनुपर्छ। जस्तो भन्नुहोस् न, अब राष्ट्र ब्याङ्क कति डिभिडेन्ड दिने भन्ने कुरो ऊ डिसाइड गर्छ, त्यो होइन, त्यो कम्पनीले डिसाइड गर्ने कुरा हो। को सिइओ राख्ने होइन, अनि यो कन्ट्र्याक्ट छ नि यो 4 वर्षवाला है, यस्ता कुराहरू नचाहिने कुराहरू ल्याएर थोपारिदिन्छ। अनि कम्पनी के हुन्छ, कम्पनीले चाहिँ फुकेर काम गर्न पाउँदैन के। अनि कम्पनीले चाहिँ आफ्नो प्लानहरू स्ट्राटेजीहरू इम्प्लिमेन्ट गर्न पाउँदैन। त्यसले गर्दाखेरि यी कुराहरू सबै कम्पनीले डिसाइड गर्ने कुरा हो कि। यो हाम्रो रेगुलेटिङ बडीहरूले कम्पनीहरूलाई एक किसिमले कम्पनीहरूमाथि चाहिँ त्यो त्यो कर्पोरेट रेडर भन्छ भनेको, अब त्यो चाहिँ अलिकति फरक टर्म हो। तर हाम्रो रेगुलेटरहरू पनि यो कम्पनीहरूमाथि चाहिँ चढेको छ कि, भनेको चढेर उनीहरूले कम्पनीहरूलाई कामै गर्न नसक्ने अवस्था चाहिँ बनाएको छ। त्यसले गर्दाखेरि यी चाहिँ गलत प्र्याक्टिसेसहरू हुन्। अब यी गलत प्र्याक्टिसेसहरू हट्नुपर्छ भनेर हामीले आवाज उठाउने हो। यस्ता खालका चाहिँ जस्तो राइटकै कुरामा पनि कम्पनीले ल्याउन नपाउने भन्ने हुँदैन कि, तर हाल्ने नहाल्ने, राइट अप्लाई गर्ने नगर्ने, किन्ने नगर्ने, के गर्ने, त्यो हाम्रो चाहिँ हाम्रो डिस्क्रिप्सन, हाम्रो डिसिजन अथवा हाम्रो चाहिँ राइटको कुरा हो राइट भनेको। तर अब राइट चाहिँ यदि म नहाल्ने हो भने अब अवस्था कस्तो छ भन्दाखेरि राइट मैले हालिनँ भने पनि त्यो राइटको डिसिजन राम्रो छैन और इभन गलत छ। तर मैले राइट हालिनँ भने उल्टा अरू थप चाहिँ म सफर हुन्छु। त्यो अवस्था त्यस्तो छ कि राइट मात्रै मैले बेच्न पाउने भएदेखि म त्यो सफर हुने थिइनँ। मैले राइट नहाले पनि मेरो राइट के गरिदिन्थेँ, बेचिदिन्थेँ। तर अहिले त मैले राइट हालेन भने के हुन्छ, पहिलो कुरो राइट हाल्नु पर्यो। हुनसक्छ मसँग पैसा छैन, मैले कहीँबाट चाहिँ बरो गरेर ल्याउनु पर्यो, ल्याएर जबरजस्ती मैले हाल्नु पर्यो। हालेर त्यसले चाहिँ राम्रो काम गर्दैन, फेरि अर्को चाहिँ म सेटब्याक हुने भयो मलाई। तर राइटलाई मैले सेल गर्न पाउने अवस्था भयो भने मैले बरो गरी पैसा ल्याउनु पर्थेन, मन नलागेको चाहिँ राइट मैले भर्नु पर्थेन। उल्टा मैले राइट नभर्दा पनि मेरो राइट सेल गरेर मैले के गर्ने थिएँ, बोर्डले नै फेरि कानुन बनाउनु पर्ने होला। नत्र भने त्यो बाय एन्ड सेल भन्ने कुरा स्टक एक्सचेन्जबाट सजिलै हुन्छ। त्यसमा चाहिँ कुनै ठुलो चाहिँ त्यसको 10 पेजको 20 पेजको कानुन आवश्यक चाहिँ पर्दैन। मुक्ति सर, विष्णु सर, मेरो ध्यान आकर्षण कहाँ गराउन खोजेको भन्दाखेरि मैले म सेक्टरको नाम पनि लिँदिनँ,
कन्टिन्युसली कम्पनी लसमा पाँच खोलेको बेलादेखि 5औं 6औं 7औं 8औं 9औं वर्षसम्म लसमा। अनि यता नियमन निकायले राइट सेयरको लागि अप्रुभ दिइराख्नु त्यो ठिक होला र मुक्ति सर, विष्णु सर? न प्रोजेक्ट एडिसनल प्रोजेक्ट केही छ न केही छ, त्यो अलिकति त्यसमा ध्यान आकर्षण हुनुपर्ने होइन मुक्ति सर? होइन, राइट भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि कम्पनीको मेजोरिटी सेयर होल्डरहरूले डिसाइड गर्यो भने राइट कल गर्न चाहिँ सक्छ, पाउनुपर्छ। तर तपाईँले भनेको कुरा पनि हो है, कुनै एउटा स्पेसिफिक कज चाहिँ चाहिन्छ राइट इस्यु गरेर आएको पैसा कहाँ लगाउने भन्ने चाहिँ त्यो प्रस्पेक्टसमा त्यो कुरो डिफाइन्ड हुनुपर्छ। त्यो यहाँ पनि पर्छ, त्यो चाहिँ बेलायतमा नि पर्छ, युरोपमा नि पर्छ, अमेरिकामा नि पर्छ। यदि त्यो कुरो डिफाइन्ड छैन है, कलेक्टेड मनीलाई कहाँ लगेर युटिलाइज गर्ने भन्ने कुरा डिफाइन्ड छैन भने नट नेसेसरीली कि त्यो राइट चाहिँ के भन्छ तपाईँको अब थ्रु नै हुन्छ भन्ने चाहिँ छैन। किन भन्दाखेरि त्यो चाहिँ सेक्युरिटिज जुन रेगुलेसन गर्ने बडी होस्, सेक्युरिटिज बोर्ड होस् वा अरू केही होस् होइन, सेबी होस्, त्यो थ्रु प्रस्पेक्टस इस्यु गरेर जानुपर्ने कारणै के त भन्दाखेरि यी कुराहरू डिफाइन हुनुपर्छ, क्लियर हुनुपर्छ, पब्लिकली डिस्क्लोज हुनुपर्छ र गरेको कुराहरू करेक्ट हुनुपर्छ भन्ने हो कि। त्यही कारणले हेर्नुहोस्, राइट नर्मल कन्डिसनमा चाहिँ दिनुपर्छ, होइन अब कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो अवस्थाहरू आउँछ भन्दाखेरि डुब्न लागेको कम्पनी, हुन त डुब्न लागेको कम्पनीले नि पाउँछ है, नपाउने होइन, तर राइट कज हुनुपर्छ क्या। तर डिसेप्टिभ कजहरू होइन, भित्र चाहिँ तपाईँको चाहिँ के भन्छ घोटालाहरू हुने, करप्सन हुने होइन, मिसएप्रोप्रिएसन, मिसयुटिलाइजेसनहरू हुने, अनि यतातिर चाहिँ राइट गर्ने, त्यस्तो कुराहरूमा चाहिँ डेफिनेटली केही न केही कन्ट्रोल अथवा केही चाहिँ होला, हुनसक्छ, नहुने होइन। तर हामी लगानीकर्ताले के गर्नु पर्यो भन्दाखेरि त्यस्तो छ भनेदेखि अब जस्तो भन्नुहोस् न, अब हाम्रो कन्ट्याक्समा चाहिँ 100 रुपियाँ राइट कल छ, कम्पनीको चाहिँ प्राइस नै भन्नुहोस् न 50-60 रुपियाँ छ, त्यो अवस्थामा चाहिँ डेफिनेटली अप्लाई गर्ने नै होइन कि। सो हामीले पनि यो कुराहरू चाहिँ अब बुझ्नु पर्यो होइन, बुझेर कहिलेकाहीँ हुनसक्छ 100 रुपियाँको चाहिँ के अरे कल गरेको छ, प्राइस चाहिँ 110 छ, हुनसक्छ त्यस्तो बेलामा नि तपाईँले चाहिँ राइट युटिलाइज एक्सर्साइज नगर्दा हुनसक्छ, बेटर हुनसक्छ। यी कुराहरू अलिकति यही हो फन्डामेन्टल भनेको, यी कुराहरू चाहिँ बुझ्नु पर्यो। एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले सेयर होल्डर्सले राइट भनेको अब्लिगेसन होइन, त्यो राइट हो। एक्सर्साइज गर्ने या नगर्ने भन्ने कुरा इन्डिभिजुअल सेयर होल्डरको राइटको कुरा हो होइन। म एक्सर्साइज गर्छु भने उसले आफ्नो राइटलाई एक्सर्साइज गर्यो हो। राइट एक्सर्साइज चिजहरू त मैले मेरो आफ्नो राइटलाई एक्सर्साइज गर्दिनँ भन्न पनि त पाइयो नि। भन्ने हो भने नियर टु मार्केट प्राइस यदि राइट कल गर्छ कम्पनीहरूले, त्यो कल गर्न सक्ने प्रोभिजन चाहिँ यदि कम्पनीले ल्याइदिन्छ भने, रेगुलेटरले ल्याइदिन्छ भने नियर टु 100 रुपियाँमा होइन, तपाईँको जस्तो कुनै कम्पनीको सेयर चाहिँ 500 रुपियाँमा ट्रेड भइराखेको छ, उसले 400 रुपियाँमा राइट मागेको छ आफ्नो सेयर होल्डरबाट भने चाहिँ त्यो केसमा चाहिँ सेयर होल्डर्सले चाहिँ साह्रै पेनिक हुनुपर्ने अवस्था देखिँदैन। किन भन्दाखेरि प्राइस एडजस्टमेन्ट फ्याक्टर चाहिँ ठुलो हुँदैन। अब 500 रुपियाँमा ट्रेड गरिराखेको चिजलाई 100 रुपियाँमा राइट लिएर आएको छ, प्राइस एडजस्टमेन्ट फ्याक्टर ठुलो छ, म पार्टिसिपेट नगर्ने हो भने म घाटामा पर्छु होइन। त्यो चाहिँ के गरिदिएको छ भन्दाखेरि रेगुलेटरले त्यहाँबाट चाहिँ तपाईँको राइटमा पार्टिसिपेट गर्नै पर्छ है भन्ने खालको बाध्यात्मक स्थिति, हालाकि रेगुलेटरले पार्टिसिपेट गर्नै पर्छ, नगरे कारवाही गर्छु चाहिँ भनेको छैन। तर मेरो फाइनेन्सियल लसको क्वान्टमलाई हेर्ने हो भने मैले पार्टिसिपेट गरिनँ भने मेरो फाइनेन्सियल लस हुने भयो, मेरो क्यापिटल लस हुने भयो। त्यो क्यापिटल लसको कन्टेक्स्टबाट हेर्दाखेरि के छ भन्दाखेरि मैले बाध्यात्मक रूपमा राइटलाई पार्टिसिपेट गर्नुपर्ने अवस्था आउँछ। यदि मैले पार्टिसिपेट गरिनँ भने मैले ह्युज फाइन गर्नुपर्ने हुन्छ। त्यो खालको व्यवस्था नगरेर तपाईँको नियर टु मार्केट प्राइसमा यदि राइट भने चाहिँ त्यसको सोल्युसन चाहिँ अटोमेटिकली आउँछ र पार्टिसिपेट गर्ने कि नगर्ने भन्ने डिस्क्रिप्सन चाहिँ फ्री विलसँग चाहिँ इन्भेस्टर्सले चाहिँ युज गर्न पाउँछ भन्ने कन्टेक्स्ट हो। अर्को हुन्छ भने ए बाबा डुब्नै लागेको कम्पनीले पनि त क्यापिटल रेज गर्नु भन्न पाउनु पर्यो नि त। कम्पनीको सेयर होल्डर्सले विश्वास गर्छन्,
होइन, यो डुब्न लागेको कम्पनीलाई बचाएर फेरि त्यसलाई चाहिँ राम्रो उसमा चाहिँ कन्डिसन्समा लान सकिन्छ पाउनु पर्यो नि। जस्तो हामीले सिम्पल कुरा गरौँ, सिलिकन भ्याली ब्याङ्क उसले विभिन्न सेयर होल्डरहरूसँग कुरा चलाएर, नयाँ इन्भेस्टर्सहरूसँग कुरा चलाएर ल यो कम्पनीमा चाहिँ पैसा हाल्न आउनुहोस् भनेर उसले भनेको थियो। नट ओन्ली राइटको कुरा मात्रै होइन, फ्रेस क्यापिटल पनि रेज गर्ने भन्ने कुराहरू गरेको थियो। त फ्रेस क्यापिटल रेज गर्न पाउने कि नपाउने भन्ने कन्टेक्स्टमा चाहिँ फ्री विलसँग कम्पनीले फ्रेस क्यापिटल रेज गर्न पनि पाउनुपर्छ। हाम्रो कन्टेक्स्ट चाहिँ तब न मार्केटको तरिकाले चल्छ। अदरवाइज हामीले चाहिँ उनीहरूलाई चाहिँ क्यापिटल रेज गर्ने क्रममा नै हामीले रेस्ट्रिक्सन्स लगाइदिन्छौँ भने त्यो चाहिँ फेयर डिल चाहिँ डेफिनेटली होइन र त्यो गर्नु हो। अघि मुक्तिजीले भन्नुभयो पर्पज डिफाइन्ड छैन, त्यसमा चाहिँ करप्सन्स गर्ने, प्रमोटरहरूले मिसयुटिलाइज गर्ने, मिसएप्रोप्रिएट गर्ने कुराहरू गर्ने हो भने त्यो चाहिँ गडबडको कुरा हो। मिसएप्रोप्रिएट त गर्छ कि गर्दैन भन्ने कुराहरू पहिला होइन, यसलाई राइट मैले लिन दिएँ भने यसले मिसएप्रोप्रिएट गर्छ भन्ने चाहिँ माइन्डसेट बनाएर रेगुलेटर पहिल्यै बस्यो भने चाहिँ त्यो चाहिँ गलत प्र्याक्टिस हो। तर चाहिँ जुन प्रोस्पेक्ट्समा डिफाइन गरेको थियो त्यो अनुसार भएको छ कि छैन भन्ने कुराको सुपरभिजन चाहिँ रेगुलेटरले गर्नु पर्यो। प्रिपरेसन गरेको छ भने अब त्यहाँ चाहिँ तपाईँको सम्बन्धित व्यक्तिहरूलाई, संस्थालाई चाहिँ कारबाही हुनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले हेर्ने हो।